धेरै साथीहरू ड्रागन फ्रुट्सका बिरुवा त रोप्नुहुन्छ, तर बिरुवा चिन्न नसक्दा कुन चाहिँ फल्ने हो कुन चाहिँ फल्न नसक्ने हो भनेर बिरुवा छुट्याउन नसक्दा वा बिरुवा चिन्न नसक्दा, पहिचान गर्न नसक्दा, म्याचुर र अनम्याचुर बिरुवा पहिचान गर्न नसक्दा धेरै साथीहरूका चाहिँ नै समस्या रोप्नुहुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ नै कन्स्ट्रक्सन तयार त हुन्छ, यसरी चाहिँ नै बढ्छ, तर वर्षौँसम्म पनि त्यो फल्न सक्दैन, किनकि त्यो अनम्याचुर भएकै कारण वा गुणस्तरहीन बिरुवा भएकै कारण वा कुनै कुनै सेल्फ पोलिनेसन नभएर ह्यान्ड पोलिनेसनका कारण पनि त्यो फल्न सक्दैन, फुले पनि फल टिक्न सक्दैन। आज म तपाईँलाई चाहिँ नै यदि तपाईँ बिरुवा रोप्दै हुनुहुन्छ वा ड्रागन फ्रुट्सका बिरुवा रोप्ने सोच बनाइरहनु भएको छ भने यो भिडियो तपाईँको लागि चाहिँ स्पेसल्ली हेल्पफुल हुन सक्छ। म तपाईहरुलाई ड्रागन फ्रुट्सका बिरुवा कसरी पहिचान गर्ने वा ड्रागन फ्रुट्सका बिरुवा म्याचुर वा फल्ने र नफल्ने बिरुवा कसरी पहिचान गर्न सकिन्छ रोप्नु पूर्व भन्ने कुरा म तपाईलाई स्पष्टसँग सम्झाउने छु, बुझाउने छु। नमस्ते, म हिमाल मगर युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ हेरिरहनु भएका तपाईहरु सबैमा म हिमाल मगरको तर्फबाट यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि मेरो ब्याकग्राउन्डमा जति पनि छ यो अहिले चाहिँ नै इजरायली सुपर क्रस प्रजातिको नयाँ प्रजातिको मैले अन्य देशबाट चाहिँ एक्सपोर्ट गरेको हुँ। यसलाई अन्य देशबाट ल्याएर यहाँ चाहिँ नै रोपेको हुँ। यो जम्मा 1 वर्षको बिरुवा भयो। 1 वर्षमा यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ नै लटरम्म फुलिरहेका छन्, फल्ने तर्खरमा छन्। अब लगभग 20 दिन 18 देखि 20 दिनको अन्तरालमा यो पाकी पनि सक्छन्। यसरी चाहिँ नि रोपेको 1 वर्ष नपुग्दै कसरी चाहिँ फलाउन सम्भव हुन्छ भन्ने अत्याधिक तपाईहरुका प्रश्नहरू आइरहेका हुन्छन्। आज म यही विषयमा रहेर यहाँ देख्न सक्नुहुन्छ रोप्नु पूर्व तपाईले आफूले लगाउने बिरुवा कसरी पहिचान गर्ने भन्ने कुरा म स्पष्टसँग बताउँछु। यहाँ देख्न सक्नुहुन्छ कतिपय साथीहरू चाहिँ नि यसलाई भनिन्छ म्याचुर हाँगा। यो भन्दा कस्तो हुन्छ भनेपछि म तपाईलाई यहाँ देखाउँ। यहाँ पनि मैले राखेको छु, यहाँ आइदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यो बिरुवा तपाईहरुलाई कस्तो खालको नफल्ने बिरुवा छैन, नफल्ने बिरुवा कस्तो खालको बनाइन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो मैले यी हाँगाहरू मैले अनम्याचुर यो गुणस्तरहीन हाँगाहरू हुन्। यसलाई मैले काटछान गरेर यसरी फालेको। तर बजारमा पाइने हाँगाहरू यस्तोलाई चाहिँ नै 100 रुपैयाँ 50 रुपैयाँ भनेर चाहिँ नै तपाईलाई ठगिरहनु भएको हुन्छ। यो अनम्याचुर बिरुवा योबाट पनि यो बिरुवा बन्छ मजाले, तर यो फल्न सक्दैन। यो जति चाहिँ म्याचुर बिरुवामा क्वालिटीका वा गुणस्तरीय फलहरू प्राप्त गर्न सक्नुहुन्छ, जति धेरै भोल्युम बढी चाहिँ नै म्याचुर हाँगाबाट चाहिँ नै तपाई फल प्राप्त गर्न सक्नुहुन्छ, त्यति राम्रो क्वालिटीमा चाहिँ नै यी हाँगाहरूबाट फलेका दानाहरू यी हाँगामा फल्ने दानाहरू त्यति क्वालिटीका पाउन सक्नुहुन्न। वा यी अनम्याचुर भएकै कारण तपाईको रुख मात्रै बन्ने वा स्वरूप मात्रै बन्ने तर फल नलाग्ने, फल लागे पनि नटिक्ने समस्या अत्याधिक मात्रामा रहन्छ। तसर्थ तपाईले चाहिँ नि हामीले यस्तो हाँगाहरू हामी कसैलाई दिँदा पनि दिदैनौँ। देख्न सक्नुहुन्छ सुकाउनलाई हामीले यसलाई नष्ट गर्नलाई राखेका छौँ। अन्य ठाउँमा मार्केटिङमा अथवा बजारमा यसलाई चाहिँ बेच्ने गरिरहेको हामीले पाइराखेका हुन्छौँ। तसर्थ तपाईलाई चाहिँ नि अब कसरी चाहिँ नै आफूले रोप्ने बिरुवा फल्ने हो भन्ने कसरी चिन्ने भन्दा यहाँ देख्न सक्नुहुन्छ यसरी एकपटक फलिसक्या हाँगा यो यहाँ देख्न सक्नुहुन्छ यो यसरी चाहिँ नै फलिसक्यो। यो चाहिँ नै यसले यहाँ देख्न सक्नुहुन्छ यो मजाले चाहिँ नै यो म्याचुर हाँगा, यसलाई भनिन्छ म्याचुर हाँगा। यो हाँगाबाट बनाइसकेको बिरुवा तपाईको चाहिँ नै एकदम चाहिँ नै पर्फेक्ट हुन्छ, एकदम म्याचुर हुन्छ र रोपेको 1 वर्षमै फल्न सक्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नै म्याचुर हाँगामा गनिन्छ, एकपटक फलिसक्या हो। यो मैले बिरुवा बनाउनलाई मैले रेडी गर्दैछु। यी हाँगाहरू निकालेको हुँ। यसरी चाहिँ नै यहाँ देख्न सक्नुहुन्छ एकपटक फलिसक्या। यसरी यहाँ चाहिँ नै के फलहरू निकालिएको चाहिँ नै डामहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो हाँगा तपाईले रोप्नु पूर्व यस्तो म्याचुर देख्दैमा एकदम छिपिएको मजाले चाहिँ नै एकदम डिम गाढा एकदम ठुलो पोसिलो जस्तो लाग्ने
तन्दुरुस्त लाग्ने हाँगा, मजाले कुनै पनि खोट नभएको, दाग नभएको वा कुनै पनि रोगले आक्रमण नगरेको हाँगा यसरी चाहिने यस्तो हाँगालाई मजाले चिनेर तपाईँले चिन्न सकेर लिनुभयो भनेदेखि यस्तो हाँगाबाट तयार पारिएको बिरुवा तपाईँले बजारबाट वा फर्मबाट खरिद गरेर लिनुभयो भनेदेखि मजाले तपाईँको बिरुवा पनि वा तपाईँले रोप्ने बिरुवा 1 वर्षमा फल्न सक्छ। त्यो म्याचुर हो भन्ने कुरा तपाईँले चाहिँ स्पष्ट हुन जरुरी छ। यो त थियो तपाईँले रोप्ने बिरुवा ड्रागन फ्रुट्सको बिरुवा म्याचुर हो भनेर कसरी चिन्ने वा आफूले रोप्ने बिरुवा फल्ने हो कि होइन भन्ने कुरा कसरी चिन्ने भन्ने आउँदा यस्तै भिडियोहरू ड्रागन फ्रुट सम्बन्धी जानकारीमूलक भिडियोहरू का लागि हामीलाई अहिलेसम्म चाहिँ नै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हिमाल मगर युट्युब च्यानललाई सब्स्क्राइब र हाम्रो हिमाल मगर फेसबुक लाई फलो गर्न नबिर्सनु होला भन्दै अहिलेलाई भने छुट्टिन्छु। हस्त नमस्ते।